यहाँ सबैजनालाई नमस्कार, म देवराज राई, म गोर्खा सेमेट्रीज ट्रस्टको सदस्य अनि एउटा नेपाली शिक्षक जो गोर्खाली सम्बन्धी नानीहरूलाई अध्ययन अध्यापन गराउनु पर्छ भनेर लाग्ने एउटा शिक्षक अनि पत्रकार पनि जो गोर्खाली सम्बन्धी कलम चलाउँदै आएको छु। आज चाहिँ यो प्रोफाइलहरूको बारेमा भन्दा पनि आज हामीलाई एउटा बिछटै अलि फरक ढङ्गको कार्यक्रम गरौँ, जो हाम्रा हामीले जुन 1886 जुन हाम्रो भर्तीको क्रम छ, यो यतिका वर्षमा आएर अहिले आएर हामी 225 हाम्रो लामो इतिहासमा हाम्रा गोर्खाली दाजुभाइहरूले यो हङकङमा पनि आफ्नो मृत्युवरण गर्नुभयो। यहाँ 600 बराबर समाधि स्थलहरू छन् जहाँ गोर्खाली र गोर्खालीका सन्तान र तिनका परिवारहरू र आसेपासे सम्पूर्ण महानुभावहरूको एउटा समाधि स्थल छ हङकङ जस्तो ठाउँमा, जो एउटा जिउँदो इतिहास बनेर यहाँ बसेको छ। आज हामी कार्यक्रम गर्दैछौँ, संयुक्त कार्यक्रम हो र तिनवटा अर्गनाइजेसनहरूले सामूहिक कार्यक्रम गर्नुभएको छ। हाम्रो उद्देश्य के हो भन्दाखेरि, हामीले नेपालमा पढेको भक्ति थापा, अमरसिंह थापा, यी सारा भेटरानहरूको बारेमा मात्रै हामीले पढ्यौँ, तर नेपालकै लागि युद्ध गर्ने जो 1886 भएको सन्धिपछि जुन हाम्रा गोर्खाली दाजुभाइहरूलाई वीर शमशेरले भर्ती गर्न पठाउनु भयो, 1892 7662 रेकर्ड छ हामीसँग, होइन उनीहरू भर्ती भए, उनीहरू गएर भर्ती भएर त्यसपछि हात हतियारहरू आयो, ब्रिटिसलाई रिजाउने कामदेखि सुरु भएको हाम्रो भर्तीक्रम लामो उतार चढापछि यहाँसम्म आइपुगेको छ। मैले भन्नु खोजेको के हो भन्दाखेरि, अमरसिंह भक्ति थापाहरू भन्दा पनि भेटरान सुरवीर हाम्रा दाजुभाइ दिदीबहिनीहरू गोर्खाली दाजुहरू गोर्खाली पुर्खाहरूले जुन उहाँले त्याग गर्नुभयो, त्यही मध्येमा सुरवीरहरू मध्येमा भिसी रामबहादुर लिम्बूज्यू आज हङकङमा हुनुहुन्छ। उहाँको आगमनमा यति पवित्र ठाउँमा यहाँसम्म भिजिट गरेर जाँदाखेरि चाहिँ अति महत्त्वपूर्ण हुने भएको हुनाले र पदमबहादुर गुरुङज्यू आफै पनि स्वयं यहाँ उपस्थित हुनुभएको हुनाले हामीले यो कार्यक्रम छोटो कार्यक्रमको रूपमा आयोजना गऱ्यौँ। हुन त हाम्रो भिसी रामबहादुर लिम्बूज्यूसँग हाम्रा नानीहरू धेरै सय नानीहरू उहाँसँग प्रत्यक्ष भेट्ने इच्छा गरिरहेका थिए, तर पनि शनिबारको दिन पर्यो र स्कुल बिदा समर भ्याकेसन भएको हुनाले हामीले म्यानेज गर्न सकेनौँ, तपाईँका कुराहरू गर्न सकेनौँ। आजको कार्यक्रम तिनवटा संस्थाहरूले संयुक्त आयोजना गरेको छ, ब्रिटिस गोर्खा भूपुल सैनिक सङ्घ, भारतीय गोर्खा भूपुल सैनिक सङ्घ, गोर्खा सेमेट्रिज ट्रस्टले संयुक्त रूपमा आयोजना गरेको